भन्न चाहन्छु, अहिले म पनि एउटा मिडियाको मान्छे हो, म त्यो मान्छे होइन जो मान्छे उहाँहरूले सोचिरहनु भएको छ। त्यस कारणले विश्व हिन्दू महासङ्घ मेरो पेवा होइन, विश्व हिन्दू महासङ्घ सम्पूर्ण हिन्दूहरूको अर्गनाइजेसन हो र यसलाई यदि कसैले विरोधी देख्छ भने आन्दोलन गरेन, विश्व हिन्दू महासङ्घले के गरेन र कहाँ विश्व हिन्दू महासङ्घ जुलुस लिएर पुगेन? धर्मनिरपेक्ष हुँदाखेरि अहिले यो गफ गर्नेहरू, दादागिरी गर्नेहरू, मलाई सामाजिक सञ्जालमा जे पाए त्यो लेख्नेहरू कहाँ थियो? म खुलेर कुरा गर्न चाहन्छु। अहिले म कुराकानी गर्न गइरहेका छौँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय महासचिव अस्मिता भण्डारीज्यूसँग। आज हामी विशेष धार्मिक कुराकानी गर्न गइरहेका छौँ र यहाँ र अहिले विश्व हिन्दू महासङ्घले चाहिँ यो जनगणना लागेको सन्दर्भमा चाहिँ आज पत्रकार सम्मेलन पनि गरिरहेको छ र यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ म्याम हजुर। धन्यवाद। अहिले जुन यहाँहरूले जनगणना गर्नुभयो, यो अब जनगणनाले अब हाम्रो धर्मलाई चाहिँ अब बचाउने भनौँ न अब यो अभियान यहाँहरूले ल्याउँदै हुनुहुन्छ, अब यो लिएर आउनुको कारण के होला त? यो हाम्रो धर्ममाथि चाहिँ अब नकारात्मक तत्त्वहरू छिरेको कारणले हो? कस्तो भने जुन अहिले राष्ट्रिय जनगणना 2078 हुँदैछ, यो हामी सम्पूर्ण नेपालीहरूको लागि राम्रो कुरा हो, खुसीको कुरा हो। त्यस कारणले हामी सबैले उत्तिकै सहभागिता, उत्तिकै चासो र उत्तिकै हाम्रो चाहिँ महत्त्व दिनुपर्छ। त्यसो हुनाले राष्ट्रिय जनगणना 2078 यो चाहिँ सबै नेपालीको जनगणना होस् भन्ने हामीले चाहेर यो सरकारले गर्न लागेको कामलाई सघाउ पुग्नुपर्छ हाम्रो तर्फबाट। तर जुन चाहिँ धर्म संस्कृतिमाथि जुन किसिमको अहिले हाम्रो चाहिँ अतिक्रमण भइराखेको छ र चाहिँ धर्मान्तरणको चाहिँ धेरै कुराहरू बढिराखेको छ, त्यसको विरुद्धमा चाहिँ हामी विश्व हिन्दू महासङ्घ सक्रिय छ, यहाँहरूलाई थाहै छ। र अहिलेको जुन प्रसङ्ग छ यो चाहिँ के हो भनेदेखि हाम्रो तथ्याङ्क विभागले नेपाल सरकारले गर्न लागेको यो जनगणनामा चाहिँ हिन्दू धर्म र हाम्रो ओमकार परिवार जुन चाहिँ हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले चाहिँ अपनाउँदै गरेको धर्ममाथि पनि जनगणना हुन लागेको छ र यसमा चाहिँ विभिन्न ओमकार परिवारहरूलाई अलग अलग राखेर चाहिँ यसलाई चाहिँ समावेश गर्ने धर्मको मलमा चाहिँ जुन त्यहाँ क्वेसनहरू छ त्यो विभिन्न किसिमका क्वेसनहरू मध्येमा एउटा चाहिँ धर्मसँग सम्बन्ध। हजुर म्यामलाई मैले यही क्वेसन काटेँ, जुन प्रकारको अहिले गणना गरिसकेपछि हाम्रो धर्मलाई नै समाप्त गर्नको लागि पनि गणना गरिएको हो भन्ने कुरा भनिरहेको छ नि, गर्यो भनेदेखि धर्म चाहिँ समाप्त हुनलाई पनि यो खेल गर्यो भन्छ नि। हाम्रो संस्कृति अतिक्रमण हो र त्यो संस्कृति अतिक्रमण हुन सक्ने सम्भावना हामीले देखेर हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ खबरदारी गरेको बुझ्नुभयो र यो चाहिँ जुन अनि हाम्रो हिन्दू धर्ममाथि चुनौती देखेर हाम्रो सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण, यो सम्पूर्ण कुराहरूको अतिक्रमण देखेर नै हामीले चाहिँ यो हुनु हुँदैन भनेर सरकारलाई सुसूचित गरिराखेका छौँ, नेपाली जनतालाई जनचेतना। गाउँघरमा बुढापाका आमा बुवाहरूले के भन्नुभएको छ भने यो जनगणना गर्यो भनेदेखि हाम्रो धर्मको चाहिँ जनगणना गर्न लागेको छ, धर्मलाई चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ कमजोर बनाउने, हिन्दू धर्मलाई समाप्त गर्नको लागि यो जनगणना ल्याइयो भन्ने कुरा पनि यताको त आइराखेको छ। हजुरको विषयमा यसको धारणा के छ? कुरै त्यही हो, यसमा के हो भनेदेखि हिन्दू धर्मलाई समाप्त पार्ने या हिन्दू धर्मलाई कमजोर बनाउने काममा त यो अहिलेको व्यवस्था लागेकै छ र अहिले जुन किसिमले लागिराखेको छ यसका विरुद्धमा एकजुट हुनलाई सबै ओमकार परिवार, सबै हिन्दू, सबै प्रकृति पूजकहरू हामी सत्य छौँ, हाम्रो हिन्दूका परिवारहरू सबै एकजुट हुनका निम्ति नै हामीले यो खबरदारी गर्नलाई नै यो कार्यक्रम गर्यौँ। तपाईँहरूले त सपोर्ट गर्यो भन्ने पनि आरोप लागिराखेको छ नि त यता कता मिडियामा, अब त्यो हिन्दू महासङ्घले चाहिँ सपोर्ट गर्यो सरकारलाई जनगणना गर्नको लागि भन्ने कुरा पनि आइराखेको छ नि। जनगणना त गर्नु त पर्छ त, तर के गर्नुपर्छ भने जनगणना विश्व हिन्दू महासङ्घले रोक्दैन, जनगणना गर्नुपर्छ, तर के भनेदेखि हाम्रो हिन्दू धर्ममाथि चुनौतीहरू जुन छन्, जुन अतिक्रमणहरू छन् त्यो हुनु हुँदैन, त्यसको निम्ति त हामीले नेपाल सरकारलाई खबरदारी गरिरहेछौँ, जसले भन्नुभयो उहाँहरूले नबुझेर भन्नुभयो। अनि जुन प्रकारको अहिले भनौँ न 8 महिनादेखि लगभग भइसक्यो होइन, पशुपति लगायतको शक्तिपीठहरू बन्द छ, अनि हजुरको धर्म संस्थाहरू 100-150 भन्दा पनि बेसी छन् र पशुपतिनाथको ढोका खोल्न चाहिँ कसैले पनि नचाहेको हो कि हिन्दू धर्मका संस्था खोल्नेहरूले भन्ने कुरा पनि यथाकथा चाहिँ आमा बुवाहरूले गाउँघरमा
कतै चिया पसल हुन पनि गुन्जिराखेको अवस्था छ र हाम्रो हिन्दू धर्मलाई कमजोर बनाउने के हिन्दू धर्मका व्यक्तिहरूले पनि गरायो भन्ने कुरा पनि यता कता मिडियामा आइराखेको छ यस विषयमा हजुरको के छ धारणा जसले चाहिँ देशको राज्य आफ्नो राष्ट्रको होइन आफ्नो धर्म संस्कृतिको आफ्नो सभ्यताको जसले चाहिँ रक्षा गर्नुपर्ने हो ऊ नै अहिले विदेशीसँग मिलेर होइन होली वाइन प्रकरणदेखि हेर्दै आउँदाखेरि सम्पूर्ण कुराहरू देशलाई धर्मनिरपेक्ष गर्ने धर्मान्तरण गर्ने आदि हाम्रो भनौँ न एउटा हिन्दू धर्मको संस्थाहरू धेरै खोलिएको छ होइन र आठ आठ महिनादेखि पशुपति लगायतको शक्तिपीठहरू अहिले बन्द भएको अवस्था छ हजुरको यस विषयमा के धारणा छ होइन अब कस्तो भनेदेखि यो त पुरै छैन हाम्रो यो के भनेदेखि कोरोनाको न्यू गरेर सम्पूर्ण अरू चिजहरू चाहिँ खोल्ने हाम्रो हिन्दूका शक्तिपीठ मात्रै बन्द गर्ने मैले यो विषयमा त 100 आवाज उठाइसकेको छु र यसो मैले चाहिँ विज्ञप्ति जारी गराएको छु नेपाल सरकारको ध्यानाकर्षण गराएको छु र विश्व हिन्दू महासङ्घले के चाहेको छ भनेदेखि जसरी अहिले यो कोरोनाको न्यू गरेर यो सबै कुरालाई चाहिँ सहज गराएर हाम्रो हिन्दू धर्मलाई जसरी आक्रमण गर्ने काम गरिरहेको छ यो गलत हो यो तत्काल सच्याउनुपर्छ र सुरक्षाको प्रत्याभूति गरेर हाम्रा सम्पूर्ण शक्तिपीठहरू हाम्रो चाहिँ पशुपतिनाथ लगायत सम्पूर्ण शक्तिपीठहरू खोल्नपर्छ र त्यहाँ जुन चाहिँ किसिमका चाहिँ प्रोपोगान्डाहरू गरेको छ र त्यहाँ चाहिँ पशुपतिनाथको मन्दिर खोल्नपर्छ भन्नेहरूलाई चाहिँ समात्ने थुन्ने अत्याचार गर्ने पुलिस लगाउने आदि इत्यादि सरकारले जुन दमन गर्ने काम गरेको छ यो सरकारको दमनकारी नीतिको म एकदमै घोर विरोध गर्न चाहन्छु यो भर्सना गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि सम्पूर्ण अहिले जति धार्मिक संस्थाहरू खोल्नु नराम्रो कुरा होइन राम्रो कुरा किनभने उनीहरू आफ्नो धर्मप्रति अवेर भएर खोलिरहेछ र यो त राम्रो कुरा हो तर के भनेदेखि खोल्नको निम्ति मात्र खोलेर भएन जुन उद्देश्यको निम्ति हामीले खोलिरहेछौँ भने त्यो काम गर्नु पऱ्यो र विश्व हिन्दू महासङ्घलाई दोष लगाएर मात्रै पनि भएन विश्व हिन्दू महासङ्घले के गरेको छ के गरेको छैन सामाजिक सञ्जालमा लेखेर हुँदैन र आज यो धर्मनिरपेक्ष भएको मुलुकमा आज यतिका समयसम्म विश्व हिन्दू महासङ्घले नै कराइराखेको थियो र आज अरू सङ्घ संस्थाहरूले चाहिँ गप लगाउन पाएको हजुर एउटै कुरा मैले काटेँ तपाईँले विश्व हिन्दू महासङ्घको कुरा गर्नुभयो हजुरले होइन विश्व हिन्दू महासङ्घमा जोडिएका केही पदाधिकारीहरूबाट चाहिँ हाम्रो हिन्दू धर्मलाई नै प्रहार गर्ने त्यस्तो प्रकारको दाग लागेको छ यहाँले लक्षित गर्नुभयो ती हाम्रा पदाधिकारी होइनन् आधिकारिक रूपमा हामीले होइनन् भनिसकेका छौँ त्यस कारणले गर्दाखेरि म तिनको बारेमा चर्चा गर्न चाहन्न र जुन कुरा हाम्रो वक्तव्यमा आएको छ त्यही पनि यहाँहरूले पढिदिनुपर्छ र के भनेदेखि एकतर्फी विश्व हिन्दू महासङ्घलाई हिलो छ्याप्ने विश्व हिन्दू महासङ्घका पदाधिकारीहरूलाई चाहिँ आक्रमण गर्ने जुन अहिले राज्यको विभेदकारी नीति छ त्यो नीतिलाई सघाउने काम हामीले गर्नु हुँदैन र हामीले ती मान्छेहरू हाम्रा मान्छे होइनन् हामीसँग आबद्ध छैनन् विश्व हिन्दू महासङ्घको नाम लिएर कसले कहाँ कहाँ के गरिरहेको छन् तिनलाई खोजी खोजी हामी कारवाही गर्ने प्रोसेसमा छौँ र विश्व हिन्दू महासङ्घका नाममा अरू कहिले कारवाही गर्नुहुन्छ कारवाही कहिले हामीले होइन सरकारले गर्नुपर्छ राज्यले गर्नु हामीले त निष्कासन गर्ने हामीले त उनीहरूलाई यिनीहरू हामीसँग आबद्ध छैन भनेर सरकारलाई सूचित गराउने काम गरिसक्यौँ होइन हामी पनि एउटा चाहिँ के भन्छ सामाजिक मिडिया हामी सामाजिक संस्था मात्रै हौँ हामी सरकार होइनौँ हामीसँग चाहिँ कारवाही गर्ने कुट्ने पिट्ने थुन्ने अधिकार त हामीसँग छैन त्यस कारणले गर्दाखेरि एउटा सैद्धान्तिक रूपमा हामीले जे गर्नुपर्छ त्यो कुरा गरिरहेछौँ र त्यस विषयमा म ज्यादा कुरा गर्न चाहन्छु अहिले तपाईँको भनौँ न अहिले पशुपतिनाथको एउटा पुजारी भण्डारीलाई चाहिँ एउटा कोरोना लाग्यो एउटा चाहिँ भनौँ कसैको चाहिँ कालो तस्बिरमा चाहिँ कालो दलेर उहाँलाई चाहिँ जेलमा राखिएको अवस्था छ क्वारेन्टाइनमा घरमा ल्याइएको छ अब यो अवस्थाले हेर्ने हो भने धेरै चाहिँ यही वर्ष धेरै गुरुहरूलाई पनि पूजा गर्दा गर्दै पनि हत्या गरिएको छ होइन हिन्दू महासङ्घले केही कुरा आवाज उठाएन धर्मका संस्थाहरू धेरै छन् नि भन्ने कुरा आएको छ होइन तपाईँहरूको हिन्दू एउटा कुरा हजुरलाई हिन्दू धर्मको कुरामा मैले थोरै किन फाट्छु भने सबैले गरेको देख्ने हिन्दू महासङ्घले गरेर नदेख्ने कस्ता आँखा नभएका बहिरा लाटाहरू छन् है मेरो प्रश्न छ उहाँहरूले के गर्यो विश्व हिन्दू महासङ्घले के गरेन कुन पुजारीको हत्या हुँदा विश्व हिन्दू महासङ्घ बोलेन कुन पुजारीलाई गोली लाग्दा विश्व हिन्दू महासङ्घले आन्दोलन गरेन विश्व हिन्दू महासङ्घले के गरेन र कहाँ विश्व हिन्दू महासङ्घ जुलुस लिएर पुगेन धर्मनिरपेक्ष हुँदाखेरि अहिले यो गफ गर्नेहरू दादागिरी गर्नेहरू मलाई सामाजिक सञ्जालमा जे पाइते लेख्नेहरू कहाँ थियो म खुलेर कुरा गर्न चाहन्छु अहिले म पनि एउटा मिडियाको मान्छे हो म त्यो मान्छे होइन जो मान्छे उहाँहरूले सोचिरहनु भएको छ त्यस कारणले विश्व हिन्दू महासङ्घ मेरो पेवा होइन
विश्व हिन्दू महासङ्घ सम्पूर्ण हिन्दूहरूको अर्गनाइजेसन हो र यसलाई यदि कसैले विरोधी देख्छ भनेदेखि भोलि विश्व हिन्दू महासङ्घ आज अस्तित्व छ तपाईँहरूको एउटै हिन्दू महासङ्घ थियो विश्व हिन्दू महासङ्घको आज अस्तित्व छ त्यसकारण सबै हिन्दूहरूले मुख छोडेर बोल्न पाएको छ भोलि विश्व हिन्दू महासङ्घ नहोस् त यो नेपाल सरकार क्रिस्चियनको एजेन्टले सपडा लगेर ठुनेनछ भने त्यतिखेर म अस्मिता भण्डारी होइन तपाईँहरू एउटै हुनुहुन्थ्यो अनि दुईटा चाहिँ कसरी टुक्रिनु भयो सोच्नुहोस् न दुईटा उनीहरूले हामी दुईटा हुन गएको हो हामी त मूल हिन्दू धर्मै चाहिँ होइन यसमाथि चाहिँ ठुलो सांस्कृतिक अतिक्रमण भएको छ तपाईँले पुरै बुझ्नुपर्छ सुरुदेखि मैले के भन्छु सांस्कृतिक अतिक्रमण हो र यसमा विदेशीको घुसपेट छ हामी दुईटा हुन गएको होइन दुईटा हुन जानेहरूलाई सोध्नुहोस् हामी त जुन मूल थलो थियौँ त्यही छौँ र उहाँहरूलाई हामीले फर्केर आउनुहोस् भनिरहेको छौँ उहाँहरूलाई हामीले वेलकम गर्नु के भन्नुहुन्छ त्यो सोध्नुहोस् उहाँहरूलाई उहाँहरू आउँछु भन्नुहुन्छ आउनु भएको छैन तर आउनुहुन्छ अब हामीलाई आशा छ किन नआइकन सुखै छैन कहाँ जानु दुई चार दिन घुर्क्याएर आमा बाउले पनि त छोराछोरीले पनि त आमा बाउलाई घुर्क्याएर हिँड्छन् दुई चार पछाडि घरमा फर्किनु पर्दैन पर्छ त्यस्तै अनि अहिले चाहिँ तपाईँको भनौँ न हाम्रो विभिन्न प्रकारको संस्कार संस्कृतिमाथि या भनौँ राजनीतिकरणहरू भयो भन्ने कुरा आएको छ जुन मन्दिरहरूमा होइन पूजा उजा गर्दाखेरि अब पुजारीहरू पनि आफ्नो पार्टीको आफ्नो चाहिँ सदस्यलाई राख्न पाए हुन्थ्यो भन्ने यस्तो आइराखेको छ आरोप लागिराखेको छ त्यसमै चाहिँ धर्ममा चाहिँ प्रार भएको हिन्दू धर्म भन्ने कुरा पनि आइराखेको छ अहिले यो चाहिँ जुन यो हाम्रो अहिलेको यो लोकतान्त्रिक व्यवस्था यो गणतान्त्रिक व्यवस्थाले के ल्यायो भने हिन्दू धर्मलाई सफा पार्ने हिन्दू धर्ममाथिका मठ मन्दिर चैत्य गुम्बा विहार देवस्थलहरूलाई आक्रमण गर्ने अनि हाम्रो हिन्दूका चाहिँ देवी देवताहरूलाई चाहिँ संरक्षण नगर्ने देवस्थलहरूको संरक्षण नगर्ने पुजारीहरूको हत्या गर्ने पुजारीहरूको हत्यारालाई राजनीतिक संरक्षण दिने त्यसै गरिकन हिन्दू धर्मका अभियन्ताहरूको चरित्र हत्या गर्ने हिन्दू धर्मका अभियन्ताहरूलाई आरोप लगाउने आदि इत्यादि यी सबै मिसिनरीको एजेन्टबाट चलेकाहरूले यो काम गरेका छन् त्यस कारणले हामीले यत्रो विघ्न केही मान्नु पर्दैन हामीले पूजापाठ नगरेर हामीले धर्मकर्म नगरेर हाम्रो हिन्दू धर्म गएको होइन हाम्रो धर्म निरपेक्ष भएको होइन यहाँका इसाईका एजेन्टहरूले पैसा खाएर धर्म निरपेक्ष गरेको हुनाले नियतवश राज्य लागेर हाम्रो हिन्दू धर्ममाथि प्रहार गरेको छ त्यसको विरुद्धमा एकजुट हुनलाई म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी ओमकार हजुरलाई मैले एउटा थोरै जोड्न चाहेँ जुन अहिले राजा ल्याउने भनेर सडकमा उर्लिराखेको अवस्था छ राजा आएपछि हिन्दू धर्म बच्छ भन्ने पनि राजावादीहरूका केही कार्यकर्ताहरूले भनिराखेका छन् अनि अहिलेको सरकारको माध्यममा भएका अभियन्ताहरूले चाहिँ राजावादीको जुन कार्यक्रमहरू धर्मको कार्यक्रमहरूलाई चाहिँ विरोध गरेर चाहिँ एउटा आन्दोलन गर्न खोजिराखेका छन् भने त हजुरको धारणा के छ यस विषयमा हाम्रो मैले अघि पनि भने हाम्रो देश संसारको एउटै मात्रै पूर्वीय सभ्यता बोकेको देश हो यहाँ हामीले सबै धर्मावलम्बीहरूमा एउटा चाहिँ वसुदैव कुटुम्बकमको भावना राखेका छौँ सर्वे भवन्तु सुखिनको भावना राखेका छौँ उनीहरूसँग हाम्रो सामाजिक सद्भाव छ हामी कसैसँग झगडा गर्न चाहँदैनौँ हामी कसैलाई चाहिँ धार्मिक हिसाबले चाहिँ अभोइड गर्न चाहँदैनौँ त्यति गर्दा गर्दै हामी हिन्दूहरूलाई अहिले हेपिरहेको स्थिति छ र हामीलाई चाहिँ उँधो देखाउने अरूहरूलाई उँभो देखाउने किसिमको व्यवहार राज्यले गरिरहेछ त्यो ठिक होइन त्यस कारणले यो चाहिँ जसले हिन्दूवादी र राजावादीलाई गाली गरिराखेका छन् त्यो गलत कुरा हो निश्चित रूपमा उहाँहरू चाहिँ एकछिन कसैको लैलैमा लागेर यो काम गरिरहनु भएको छ यो कुरा अर्को कुरा राजा आएपछि ठिक हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो म हिन्दू धर्मको पक्षपाती मान्छे हुँ र यो देशमा राजसत्ता पनि चाहिन्छ भन्ने मान्छे हुँ त्यस कारणले म के भन्छु भनेदेखि अहिलेको जुन चौडन्डी भएको छ यो देशलाई ध्वस्त बनाउने धर्मलाई ध्वस्त बनाउने अनि चाहिँ दलहरूको पनि सम्पूर्ण जति पोलिटिकल पार्टीहरू छ उनीहरू सबैमा विभाजन ल्याउने हाम्रो चाहिँ नेपाली नेपालीको बिचमा जातीयता र धार्मिक विभाजन ल्याउने यी आदि कुराहरू जे छन् यी कुराहरू पहिला राजा हुँदाखेरि थिएनन् र हाम्रो धर्मको संरक्षक पालक र यो राष्ट्रको चाहिँ यो देशको निर्माता चाहिँ हाम्रो राज संस्था हो जसमा नेपाली जनताको पनि त्यत्तिकै सक्रियता छ त्यसो हुनाले भोलि राज संस्था यो मुलुकको निम्ति अपरिहार्य छ र कसैले चाहे पनि नचाहे पनि
यो देशलाई यसरी जसरी अहिले विखण्डन गरिरहेको छ यो अवस्थाले गर्दा यहाँ अभिभावकको खाँचो भएको छ अहिले अभिभावक बिन भएको हुनाले राष्ट्रसत्ता नै यो देशको अभिभावक हो हाम्रो हिन्दू धर्मको पालक हो संरक्षक हो यसमा कुनै नो विवाद यसमा कुनै विवाद छैन अब्जेक्सन छैन त्यस कारणले म के भन्छु एक सेन्टेन्समा भने हिन्दू अधिराज्य स्थापना हुन्छ राजा आउँछन् राजाले यो देशलाई निकास दिनुपर्छ त्यो अरू कुरा राजा आएपछि के देशमा शान्ति हुन्छ होइन हेलो हजुरले भनिराख्नु भयो राजसत्ता आएपछि हुन्छ अब यो आगो हुनु भएन भन्ने कुरा आयो यहाँ राष्ट्रपति प्रधानमन्त्री 601 सभासद पनि छन् होइन भनेपछि के यिनीहरूले देशमा शान्ति ल्याउन सक्दैन तपाईँलाई म प्रश्न गर्न चाहन्छु तपाईँ एउटा सचेत नागरिक भएर के पाउनुभयो जुन क्वेसन मलाई गर्दै हुनुहुन्छ तपाईँ आफू पनि त यो क्वेसनको आन्सर दिन सक्नुहुन्छ यो व्यवस्थै ठिक छैन म यो व्यवस्थाको कुरा गरिरहेको छु म राष्ट्रपति र प्रधानमन्त्रीको कुरा गरिरहेको छैन त्यस कारणले यो व्यवस्थाले देश धान्दैन यो कुरा पुष्टि भइसक्यो त्यस कारणले यसमा विवाद गर्नु बेकार छ सब नेपाली मिलेर राजसंस्था स्थापना गर्नुपर्छ त्यसमा कल्याण छ त्यति हो राजसंस्था कल्याण हुन्छ एक्ज्याक्टली सबैको धन्यवाद